नमस्कार दर्शकबिन, यहाँलाई हार्दिक स्वागत छ रातोपारी टिभीमा। म नरेन्द्र रौली। भोलि जेठ 1 गते 60औँ विद्यार्थी एकता दिवस मनाइँदैछ। विभिन्न विद्यार्थी संगठन र राजनीतिक पार्टीहरूले फरक कार्यक्रम गरेर राजधानीमा कार्यक्रमको आयोजना गरेका छन्। 60औँ विद्यार्थी एकता दिवस र अहिलेको यो समसामयिक राजनीतिका बारेमा कुराकानी गर्न रातोपाटी टिभीको स्टुडियोमा एकजना नेतालाई बोलाएका छौँ। हरिकृष्ण गजरेल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको केन्द्रीय सचिवालय सदस्य हुनुहुन्छ र अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष समेत हुनुहुन्छ। यहाँलाई स्वागत छ सर। धन्यवाद तपाईँ र रातो पार्टीलाई। भोलि अब 60औँ विद्यार्थी एकता दिवस मनाइँदैछ, तपाईँको पार्टी र अन्य विद्यार्थी सङ्गठनले कसरी मनाउँदै हुनुहुन्छ? नेपालमा विद्यार्थी आन्दोलन को जब सुरुवात भयो, खास गरी 2022 साललाई लिइन्छ र त्यसमा कम्युनिस्ट पार्टी निकट विद्यार्थी सङ्गठनहरूले भोलि जेठ 1 गतेलाई विद्यार्थी दिवसको रूपमा, ताकि विद्यार्थी एकता दिवसको रूपमा मनाउँदै आइराखेको हुँदाखेरि अहिले पनि अब हाम्रो पार्टी निकट अखिल क्रान्तिकारीले भोलि 60औँ विद्यार्थी एकता दिवस मनाउँदैछ र त्यसमा पार्टीले पनि सहयोग गर्छ र पार्टीले पनि त्यसमा भूमिका निर्वाह गर्छ र किनकि यो विद्यार्थी आन्दोलनको जो सुरुवात भयो र विद्यार्थी आन्दोलनको आफ्नै त्यसको गरिमा छ, आफ्नै महत्त्व छ र ठुला ठुला नेपालमा आन्दोलनहरू सङ्घर्षहरूको उठान गर्ने सन्दर्भमा, पञ्चायती व्यवस्थाको विरुद्धमा सङ्घर्ष गर्ने सन्दर्भमा होस्, शिक्षा क्षेत्रमा भइराखेका सबै प्रकारका विकृति विसङ्गतिको अन्त्यको सन्दर्भमा होस्, त्यसपछि 2046 सालको जनआन्दोलनको सन्दर्भमा होस् र पछिल्लो अवस्था 2052 साल फागुन 1 गते जनयुद्ध सुरु भइसके पछाडिको सवालमा विद्यार्थी आन्दोलनको भूमिका अहम भूमिका रहँदै आइराखेका छ र नेपालको हरेक आन्दोलनमा, हरेक सङ्घर्षमा विद्यार्थी आन्दोलनको भूमिका, विद्यार्थी सङ्गठनको भूमिका त्यो चाहिँ एउटा अविस्मरणीय भूमिका छ र निर्णायक भूमिका छ। जसले राज्य सत्ता बदल्नको निम्ति, जसले पुरानो व्यवस्था फाल्नको निम्ति सशक्त ढङ्गको नेतृत्वदायी भूमिका निर्वाह गर्दै आइराखेको त्यो युवाहरूको, शिक्षितहरूको, सचेतहरूको एउटा टिम, एउटा त्यस्तो सङ्गठन, त्यस्तो शक्ति भनेको विद्यार्थी आन्दोलन हो र त्यो विद्यार्थी आन्दोलन को अपरिहार्यता, त्यसको महत्त्व जहिले पनि भइरहेको छ र यही कुरा हामीले बोध गर्दै र भोलि 60औँ विद्यार्थी एकता दिवस हामीले शान्ति वाटिकामा मनाउँदैछौँ र हामीले सन्देश दिँदैछौँ, हामीले सङ्कल्प गर्दैछौँ शिक्षा र स्वास्थ्य क्षेत्रमा भएका सबै प्रकारको विकृति विसङ्गतिको अन्त्य गर्नुपर्छ। शिक्षा क्षेत्रमा भएको त्यो निजीकरण, त्यो व्यापारीकरण, दलालीकरण र माफियाकरणको अन्त्य गर्दै शिक्षालाई आम जनताको पहुँचमा पुर्याउने, जनताप्रति राज्यलाई जवाफदेही बनाउने, शिक्षाको जिम्मा राज्यले लिने त्यो व्यवस्था निर्माण नहुँदासम्म निरन्तर विद्यार्थी आन्दोलन अगाडि बढ्छ। त्यसको नेतृत्व गर्दै हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले त्यसलाई अगाडि बढाउँछ र हिजो उठाएका मुद्दाहरू आज पनि पुरा भएका छैनन्, त्यो मुद्दालाई पुरा गर्नको निम्ति हामी निरन्तर विद्यार्थी आन्दोलनलाई अगाडि बढाउँछौँ र सङ्घर्षलाई अगाडि बढाउँछौँ। तपाईँको नारा त अत्यन्तै मिठो छ, निशुल्क शिक्षा स्वास्थ्य भन्ने नारा त एकदमै मिठो छ, तर यो कार्यान्वयन हुँदैन, यो पुरा चाहिँ हुँदैन, कहिले होला पुरा? यो तपाईँहरूको सिङ्गो जिन्दगी नै गइसक्यो, कहिले निशुल्क शिक्षा र स्वास्थ्य हामीले पाउँछौँ? जब राज्य व्यवस्था बदलिन्छ तब मात्रै त्यो हुन्छ, अहिलेको यो व्यवस्थामा त्यो सम्भव छैन। आज जता हेरे पनि लुट, भ्रष्टाचार, बेइमानी, तस्करी, घातभन्दा अरू केही पनि छैन। त्यसले गर्दाखेरि शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिनुपर्छ, शिक्षा पूर्ण रूपमा राष्ट्रियकरण हुनुपर्छ, निशुल्क हुनुपर्छ, सर्वसुलभ हुनुपर्छ, यसको जिम्मा राज्यले लिनुपर्छ, राज्य जवाफदेही हुनुपर्छ, आम नेपाली जनताले शिक्षा पाउने उसको नैसर्गिक अधिकार हो, राज्यले त्यो पुरा गर्नुपर्छ। त्यो पुरा नहुँदासम्म हाम्रो आन्दोलन, हाम्रो सङ्घर्ष निरन्तर अगाडि बढ्छ र हामीले त्यो सङ्घर्षलाई निरन्तर हामी अगाडि बढाउँछौँ। तर नापे तौले जस्तो यही बेलामा भइहाल्छ भन्ने कुरो हुँदैन। जब राजनीतिक आन्दोलन
सफल हुन्छ, जब राजनीतिक आन्दोलन एउटा निष्कर्षमा पुग्छ, जब राज्य त्यो खालको जवाफदेही बहन गर्ने ठाउँमा पुग्छ, तब मात्र शिक्षा निःशुल्क हुन्छ। यो व्यवस्थामा शिक्षा निःशुल्क हुँदैन र यो व्यवस्थालाई नबदलिकन शिक्षाको पहुँच जनतामा त्यो पुग्दैन, शिक्षा पूर्ण रूपमा राष्ट्रियकरण निःशुल्क र सर्वसुलभ हुँदैन। त्यसले गर्दा अहिलेको व्यवस्थामा शिक्षा निःशुल्क हुँदैन, सर्वसुलभ हुँदैन र राष्ट्रियकरण हुँदैन। भनेपछि तपाईँले भने जस्तो चाहिँ निःशुल्क शिक्षा र स्वास्थ्य आउनका लागि यो व्यवस्था नै परिवर्तन हुनुपर्छ, यो अहिलेको सिस्टम नै ठिक छैन तपाईँहरूको, यो सिस्टम ठिक छैन, यो व्यवस्था नबदलिकन यसलाई परिवर्तन नगरिकन शिक्षाको जिम्मा राज्यले लिने त्यो परिस्थिति निर्माण नगरिकन त्यो निःशुल्क हुँदैन। यो व्यवस्थालाई कसरी बदल्ने, कहाँनिर समस्या छ, कसरी व्यवस्थालाई तपाईँ परिवर्तन गर्न चाहनुहुन्छ? अहिलेको व्यवस्था भनेको संसदीय व्यवस्था हो, संसदीय व्यवस्थाको चरित्र नै दलाल चरित्रको हुन्छ। दलाल चरित्र भन्नुको तात्पर्य कहाँनिर हो भने आफू सत्तामा पुग्नको निम्ति, राज्य सत्तामा टिकिरहनको लागि र आगामी चुनावमा फेरि चाहिँ त्यहाँ निर्वाचित हुनको लागि पैसा जम्मा गर्ने, त्यसको लागि यहाँ सबै प्रकारका गतिविधिहरू गर्ने, त्यो भ्रष्टाचार गर्ने, त्यो चाहिँ तस्करी गर्ने, सबै गर्ने यो कामहरू गर्छन्। र त्यसले गर्दाखेरि यो व्यवस्थामा नेपाली जनताले न अधिकार पाउँछन्, भन्न लोकतन्त्र तर व्यवहारमा लुटतन्त्र मचाउने हो। र शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिनु पर्दैन, न्यूनतम आधारभूत आवश्यकता होइन नेपाली जनताको, तर यो व्यवस्थामा त्यो सम्भव छैन। यो व्यवस्था तपाईँ र तपाईँको पार्टीले चाहेको व्यवस्था कस्तो हो त? हामीले चाहेको व्यवस्था मुख्य गरी नेपाली जनताले चाहेको व्यवस्था कस्तो हो? जनताको गणतन्त्र चाहेको। गणतन्त्र त आइसक्यो, 18 वर्ष गइसक्यो, अब कस्तो गणतन्त्र? यो गणतन्त्र जनताको गणतन्त्र होइन। कसको गणतन्त्र? यो गणतन्त्र दलालहरूको, तस्करहरूको, भ्रष्टहरूको गणतन्त्रको रूपमा रूपान्तरण भयो। यो लोकतान्त्रिक गणतन्त्र भन्न लोकतान्त्रिक, तर व्यवहारमा नेपाली जनताको पक्षमा छ छैन नि। आज नेपाली जनताले तपाईँको अनुभूत गर्ने गरेर गणतन्त्र आयो, शिक्षाको जिम्मा राज्यले लिनु पर्दैन, पर्छ नि। घाँस बाँस कपासको जिम्मा राज्यले लिनु पर्दैन, पर्छ नि। रोजगारीको व्यवस्था राज्यले दिलाउनु पर्दैन, पर्छ नि। तर आज भन्न लोकतन्त्र, तर व्यवहारमा त लोकतन्त्र छैन। त्यसले गर्दा नेपाली जनताको गणतन्त्र आएको छैन। अहिलेको गणतन्त्र भनेको केही हुने खाने मान्छेहरूको निम्ति आएको छ। त्यसमा त तपाईँले नै श्रद्धा गरेका केही नेताहरू जिम्मेवार हुनुहोला, तपाईँले आस्था गरेको पार्टी पनि कति हदसम्म जिम्मेवार होला। होइन, हिजो एउटा कालखण्डमा हामीले मानेका नेताहरू आज बिग्रिए, उनीहरूले बेइमानी गरे, उनीहरूले घात गरे, अपराध गरे, यतिसम्म कि तपाईँको पुष्पकमल दाहालहरूले आज अपराध गरे, घात गरे। आज तपाईँको जुन परिस्थिति निर्माण भएको छ, यो परिस्थिति निर्माण हुनुको कारण भनेको त यो व्यवस्थाको उपज हो नि। भोलि तपाईँ पनि सत्तामा गयो भने त्यस्तै बन्नु होला नि त। हामीले त्यही भएर त यो व्यवस्था होइन, जनताको व्यवस्था ल्याउनुपर्छ भनेको हो नि। यो व्यवस्था भनेको संसदीय प्रणाली, यो खारेज हुनुपर्छ, यो खारेज हुनुपर्छ। संसदीय व्यवस्थामा, संसदीय प्रणालीमा चुनाव हुनु हुँदैन। होइन, चुनावको कुरो भएन, अहिले चुनाव कसले जित्छ भन्नुहोस् न? चुनाव के, जोसँग पैसा छ, पावर छ, उसै। नम्बर एक, चुनावमा उम्मेदवार को मान्छे, कस्तो मान्छे बन्छ? जोसँग पैसा छ, पावर, जोसँग पैसा र पावर छ ऊ बन्छ। र त्यसपछि चुनाव कसले जित्छ? जसले पैसाको खोलो बगाउन सक्छ उसैले चुनाव जित्छ र ऊ तपाईँको सांसद बन्छ। र जब ऊ चाहिँ सांसद बनिसके पछाडि ऊ फेरि मन्त्री बन्नको लागि उसले फेरि पैसाको बिटो बुझाउनुपर्छ, उसले शीर्ष नेतृत्वलाई, र पैसा खर्च गर्नुपर्छ। भनिसकेपछि सुरुदेखि ऊ मन्त्री बन्नसम्म उसले पैसा खर्च गर्नुपर्छ भने अब यहाँ अनि इमान्दार मान्छेहरू, सोझा साझाहरू, कमजोर मान्छेहरू यो व्यवस्थामा त्यहाँ पुग्छन्? पुग्दैनन्। त्यो कमजोर मान्छेले चुनाव जित्छ, जित्दैन, यो त पक्का। सोझा साझा इमान्दार मान्छेले चुनाव जित्छन्, जित्दैनन् नि। हो, त्यसले गर्दाखेरि अनि यो व्यवस्था इमान्दारको हो, उत्पीडितको हो, पीडितहरूको, उपेक्षितको हो? यो त होइन नि। यो व्यवस्था भनेको तिनै लुटेराहरूको, दलालहरूको, तस्करहरूको, भ्रष्टहरूको, माफियाहरूको भन्नुको तात्पर्य नै जोसँग करोडौँ अरबौँ रुपियाँ पैसा छ, इमान्दार मान्छेले अरबौँ रुपियाँ पैसा कमाउन सक्छ सजिलोसँग, नेपालीलाई बाँच्न पनि गाह्रो भइरहेको छ, इमान्दार मान्छेको हातमुख जोड्न पनि नसक्ने स्थिति छ। तर आज तपाईँको कसले अकुत सम्पत्ति कमाएको छ? जो मान्छेले भ्रष्टाचार गरेको छ, जसले व्यथिति मचाएको छ, यही हो नि तपाईँको चाहिँ। त्यसो भए सत्ता सञ्चालक र कर्मचारी तन्त्र कस्तो हुनुपर्छ? होइन, मुख्य कुरा भनेको त अहिलेको व्यवस्थालाई फाल्नु पर्यो,
पहिलो माग त्यो हो तपाईको र जनताको राज्य व्यवस्था निर्माण गर्नु पर्यो जनताको राज्य व्यवस्था निर्माण गरिसकेपछि राज्य व्यवस्था यस्तो बनाउनु पर्यो त्यो कर्मचारीहरू अहिले हेर्नुस् त चाहे जब टाउकोमै समस्या भइसकेपछि तपाई अरु शरीरका अरु अंग कसरी ठिक हुन्छ काम गर्छ तपाईले चाहेको व्यवस्थामा को को अटाउँछन् त्यसमा विप्लव अटाउँछन् कि अटाउँदैनन् राजेन्द्र लिङ्गदेनहरू अटाउँछन् कि अटाउँदैनन् को को अटाउँछन् र कसरी त्यो व्यवस्था सम्भव हैन हामीले के भनेका छौ भने को व्यक्ति अटाउने नअटाउनेको कुरा भएर त्यो प्रवृत्तिसँगको कुरा हुन्छ के हामीले के भनेका छौ नेपाली जनतालाई अधिकार सम्पन्न गराउनु पर्छ यति हो हाम्रो उद्देश्य हाम्रो स्वार्थ भने पनि जे भने पनि यति हो लुटेर खान पाउने व्यवस्थाको अन्त्य गर्नुपर्छ दलालीकरण तस्करीकरण भ्रष्टीकरणको अन्त्य गर्नुपर्छ शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिनुपर्छ हामीले भनेको त्यो हो नि हाम्रो एउटै लडाईँ हाम्रो एउटै स्वार्थ जे जे भने नि नेपाली जनतालाई अधिकार सम्पन्न गराउनुपर्छ राज्य जनताप्रति जवाबदेह हुनुपर्छ युवा युवतीहरूलाई विदेशमा लगेर बेचेर होइन स्वदेशमै रोजगारीको सिर्जना गराउनुपर्छ अनि मात्रै मुलुक विकास र समृद्धिको बाटोमा अगाडि बढ्छ हामीले भनेको कुरो यही हो तर आज नेपाली जनतालाई अधिकार सम्पन्न गराइएको छ छैन नि अधिकार विहीन गराइएको छ युवा युवतीहरूलाई लगेर बेचेर तपाईँको त्यहाँबाट आएको रेमिट्यान्सले तपाईँको आफ्नो लुटको स्वर्ग मचाइएको छ यही होइन शिक्षा र स्वास्थ्य आज माफियाको कब्जामा पुगेको छ दलाल तस्कर भ्रष्टहरूको कब्जामा पुगेको छ हो यो हो नि त हामीले यसको अन्त्य गर्नुपर्छ भने हो नि हाम्रो कुनै व्यक्तिप्रतिको कुनै आग्रह पूर्वा देख्नुहुन्छ यसमा मुख्य दोषीको छ मुख्य जिम्मेवारी कसको हो मुख्य त यो व्यवस्था दोषी हो नि अहिलेको व्यवस्था नै दलालहरू तस्करहरू भ्रष्टहरू र माफियाहरूको संरक्षण गर्ने व्यवस्था हो ताकि गरिखाने जनता र पीडित जनता या उत्पीडित जनताको पक्षमा छैन यो व्यवस्था छैन त्यसले गर्दाखेरि हामीले के भन्यौँ भने आज केही हुने खाने केही सम्भ्रान्त मान्छेहरू केही लुटी खाने मान्छेहरूको निम्ति त आज स्वर्ग छ नि सबै चिज प्राप्त छैन छ नि तर आज गरिबहरूले न्याय पाउँछ गरिबहरूले पढ्न पाउँछन् उत्पीडितहरूले न्याय पाउँछ यो मुलुकमा पाउँछ कहीँ कहीँ पनि पाउँदैन उत्पीडितहरूले स्वास्थ्यको उपचार पाउँछ त्यो पनि पाउँदैन त्यसले गर्दा राज्यको जुन अहिलेको मेकानिजम हो यो मेकानिजम गलत छ त्यसो हामीले भनेको त्यहाँ हो त्यसो भने तपाईँ त्यो सिङ्गो जनताहरूलाई गोलबद्ध गरेर किन सशक्त आन्दोलन गर्नुहुन्न किन सत्तालाई खबरदारी गर्नुहुन्न तपाईँहरू कहाँ हुनुहुन्छ हामीले गरिराखेका छौँ तर हामीले गरिराखेका छौँ सुनेको छैन कहीँ हो कसले कति त्यसलाई प्रचार गर्यो या कति सुन्यो सुनेन के गर्यो एउटा पाटो रह्यो तर सारो त के हो भने राज्य सत्ता बरिगी हुन्छ हामीले के भनेका छौँ भने मजदुरहरू किसानहरू उत्पीडितहरूले पनि बाँच्न पाउनुपर्छ उसले पनि खान पाउनुपर्छ उसको पनि न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति हुनुपर्छ त्यसको जिम्मा राज्यले लिनुपर्छ हामीले भन्या हो हाम्रो लडाइँ त्यहाँनिर हो राज्यले तर राज्यले सुनेको छैन तर हामीले जुन मुद्दा उठाएको हो त्यो मुद्दा त्यो एजेन्डा आज स्थापित छ होला केही समय कसैले भुलभुलैयामा तपाईँको जनतालाई ढाँट्न सक्लान् केही समय तपाईँको स्टन्टबाजी गर्न सक्लान् केही समय तपाईँको चाहिँ जनतालाई फेरि जनताको आँखामा छारो हाल्न सक्लान् तर अन्तत सत्य सत्य नै हुन्छ यथार्थ यथार्थै हुन्छ आज मुलुकको अभिगत हेर्नुहोस् त आज ऋण कति पुग्यो 25 खर्बभन्दा बढी आज ऋण पुगिसकेको स्थिति छ आफ्नै कारणले यो मुलुक चल्न नसक्ने ठाउँमा पुगेको छ आज रेमिट्यान्स नआओस् त चल्नेवाला छन् चल्छन् यिनीहरू चल्न सक्ने स्थितिमा छ युवा युवतीहरूलाई नबेचियोस् त मुलुक अगाडि बढ्न सक्ने अवस्थामा छ त्यो त छैन नि आज प्रदेशहरू बने प्रदेशहरू बुख्याँच जस्तो बनिराखेका छ जता हेरे पनि भ्रष्टाचार व्याप्त छ जता हेरे पनि व्यथिति छ अनि मुलुक चल्छ यही तरिकाले आज हेर्नुहोस् त जब केन्द्रमा सरकार बदलिन्छ हरेक महिना महिना दिनमा दुई तिन महिनामा बदलिन्छ त्यो बदलिने बित्तिकै तपाईँको प्रदेशमा पनि तपाईँको प्रदेशको प्रमुख त्यसपछि मुख्यमन्त्री सबै बदलिन्छ तत्कालै भुइँचालो जान्छ एकचोटि सत्ता फेरबदल हुँदाखेरि करोडौँ रुपियाँको तपाईँको त्यहाँ चाहिँ खर्चको भार राज्यलाई पर्छ कसैलाई तपाईँको यो विषयमा मतलब छ यस्तो भुख्याचा र प्रदेश सङ्घीयता खोज्या हो नेपाली जनताले यो त होइन नि नेपाली जनताले त अधिकार सम्पन्न सङ्घीयता खोज्या हो नि तपाईँको विचारमा प्रदेश खारेज हुनुपर्छ कि लागू हुनुपर्छ होइन यस्तो भुख्याचा प्रदेश नेपाली जनताले खोजेको होइन नेपाली जनताले त अधिकार सम्पन्न अधिकार प्राप्त खोज्या हो नि तपाईँको पार्टीले स्पष्ट रूपमा पर्दै यो संहिता खारेज होइन यसो हो नि हामीले खोजेको भनेको यस्तो संहिता होइन कस्तो जनतालाई अधिकार दिने संहिता खोजेको हो जनताको आफ्नो अपनत्व भएको संहिता खोजेको हो कमसेकम जनतालाई त्यहाँ
छिटो छरितो काम गर्ने परिस्थिति निर्माण हुन्छ त्यस्तो खालको संहिता चाहिन्छ भन्ने हामीले सङ्घर्ष गरेको र हामीले खोजेको संहिता त्यस्तो हो तर यस्तो बुख्याँच संहिता खोजेको होइन यस्तो संहिताको अर्थ छैन आजको के को संहिता यस्तो पनि संहिता हुन्छ तपाईँ केही आफ्ना मान्छेहरूलाई सेटिङ गर्नको लागि बनेको जस्तो संहिता खोइ त्यो अधिकार छ त्यो प्रदेशहरूले कुनै निर्णय गर्न सक्छ केही निर्णय गर्न सक्दैन तपाईँको आज स्थानीय तहलाई पावरफुल बनाइदिए भयो नि वडाहरूलाई तर फेरि यहाँ कस्तो छ सिंहदरबारको अधिकार कहाँ पुगेछ सिंहदरबारको अधिकार त गाउँमा पुगेछ भन्छन् उनीहरू वास्तवमा सिंहदरबारको अधिकार भन्दा पनि सिंहदरबारको भ्रष्टाचार पुगेछ गाउँ गाउँमा घर घरमा वडा वडामा पुगेछ आज हेर्नुहोस् त सिंहदरबारको भ्रष्टाचार व्याप्त रूपमा पुगेछ यस्तो बेलामा खबरदारीको एकदमै जरुरी छ तर तपाईँको पार्टी नै कहीँ हराए जस्तो बिलाए जस्तो सुस्ताए जस्तो निधाए जस्तो भइरहेको हाम्रो पार्टी हराएको छैन हामीले यही अस्ति मे फर्स्टको दिन मात्रै पनि क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल र नेपाल कम्युनिस्ट पार्टी मोटो मसालको बिच हामीले पार्टी एकता गऱ्यौँ त्यसको ठिक एक वर्ष अगाडि नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी र नेपाल कम्युनिस्ट पार्टी बहुमतको बिच पार्टी एकता गऱ्यौँ र अहिले हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल एउटा सशक्त पार्टीको रूपमा स्थापित भएको छ अब हामी सशक्त ढङ्गले सङ्घर्षलाई हामी अगाडि लैजान्छौँ अहिलेको व्यवस्थालाई ध्वस्त गरेर जनताको व्यवस्था निर्माण गर्ने त्यो अभियानलाई हामी अगाडि बढाउँछौँ त्यसको सशक्त ढङ्गले हामी नेतृत्व गर्छौँ आज मान्छेलाई भ्रम छ यो व्यवस्थामा तैपनि केही भइहाल्छ कि तैपनि अधिकार पाइहाल्छन् कि जनताले यो कदापि सम्भव छैन यो व्यवस्थामा नेपाली जनताले अधिकार पाउँछन् भन्नु यो व्यवस्थामा यहाँ घाँसबास कपास शिक्षा स्वास्थ्य रोजगारको सुनिश्चितता हुन्छ भन्नु भोलि तपाईँहरू पनि सत्तामा पुग्यो भने त्यही र त्यसै गरी यो व्यवस्थामा शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिन्छ भन्नु यो तपाईँको चाहिँ भ्रम बाहेकहरू केही पनि हुँदैन नेपाली जनतालाई ढाँट्ने बाहेकहरू केही पनि हुँदैन त्यही भएर हामीले के भनेका छौँ भने नेपाली जनतालाई अधिकार बढीभन्दा बढी अधिकार सम्पन्न गराउने त्यस्तो खालको राज्य व्यवस्था निर्माण गर्नुपर्छ त्यो राज्य व्यवस्था निर्माण नगरिकन त्यस्तो परिणाम चाहिँ राज्य व्यवस्था नबनाइकन न यो मुलुकको सङ्कटको समाधान हुन्छ न यो मुलुक विकास र समृद्धिमा अगाडि बढ्छ न युवा युवतीहरूले रोजगारी पाउँछन् न विदेशी नै बाध्य भएका युवा युवतीहरू स्वदेशमै आउने त्यो परिस्थिति निर्माण हुन्छ त्यो हुँदैन भन्ने हामीले भनिराखेका छौँ र हाम्रो एउटै लडाइँ एउटै सङ्घर्ष एउटै उद्देश्य एउटै मिसन भनेको जनतालाई अधिकार सम्पन्न गराउने यो मुलुकलाई विकसित बनाउने समृद्ध बनाउने र आउँदो पुस्ताको भाग्य र भविष्य सुनिश्चित गराउने नेपालको सबै प्रकारका स्रोत र साधनहरूको अधिकतम उपयोग गर्ने यो मुलुकलाई स्वाधीन बनाउने र विश्वमै एउटा समृद्ध मुलुकको रूपमा यसलाई स्थापित गराउने हाम्रो उद्देश्य त्यही हो त्यो अभियानलाई हामी अगाडि बढाउँछौँ र त्यो अहिलेको व्यवस्थामा त्यो सम्भव छैन भन्ने कुरो त्यो पुष्टि भयो आज हेर्नुहोस् त सरकार बनाउनको निम्ति म तपाईँलाई एउटा उदाहरण दिन्छु सरकार बनाउनको निम्ति मरिहत्ते हेर्नुहोस् त गठबन्धन कति छिटो छिटो भत्किन्छ सरकार टिकाउनको लागि यहाँ चाहिँ पार्टीहरू फुटेको फुटे गर्छन् किन पार्टीहरू फुट्छन् त किन फुट्छन् पार्टीहरू सरकार आफ्नो सत्ता स्वार्थको निम्ति फुटेका हुन् अरू केही पनि होइन यो तपाईँकै पार्टी पनि त फुटेर गयो नि त होइन मूल पार्टीबाट फुटेर गयो होइन यसो मैले तपाईँलाई भन्छु 2069 सालमा हामीले विद्रोह गऱ्यौँ पुष्पकमल दाहालहरूबाट हामीले विद्रोह गऱ्यौँ किन गऱ्यौँ भने 2052 साल फागुन 1 गते जनयुद्ध सुरु गर्दा गरेको प्रतिबद्धता के थियो त्यो प्रतिबद्धताप्रति गम्भीर हुनु पर्दैन यो मुलुकमा आमूल परिवर्तन नगर्दासम्म जनताको अधिकार स्थापित नगर्दासम्म घाँसबास कपास शिक्षा स्वास्थ्य र रोजगारको सुनिश्चित नहुँदासम्म र नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न नहुँदासम्म हामीले उठाएको हतियार बिसाउने छैन भन्ने प्रतिबद्धता गरे होइन त्यो प्रतिबद्धता पुरा भयो आज भयो त भएन नि हाम्रो त्यही हो हाम्रो विमति त्यसो भइसकेपछि अन्तत मूल नेतृत्व पुष्पकमल दाहाल तपाईँको संसदीय व्यवस्थामा जब चुरुम्म भासिनुभयो त्यसको नेतृत्व गर्नुभयो त्यसपछि कमरेड किरणको नेतृत्वमा 2069 सालमा पार्टी त्यहाँबाट विद्रोह गरेको हामीले र विद्रोह गरेर अहिले पनि हामी निरन्तर हामीले सङ्घर्ष गरिराखेका छौँ हाम्रो एउटै उद्देश्य यो मुलुकको सबै प्रकारका सङ्कटको समाधान गर्नुपर्छ भन्ने नै हो हाम्रो अरू कुनै स्वार्थ छैन मान्छेलाई चाहिँ लाग्न सक्छ यिनीहरू चाहिँ यिनीहरू पनि पद नपाएर सत्तामा नपुगेर तर त्यो होइन यो सत्ताले यो मुलुकको सङ्कटको समाधान दिन सक्दैन सङ्कटको समाधानको निम्ति त जनताको राज्य सत्ता निर्माण गर्नु पऱ्यो नि जनताको सत्ता जब हामी बनाउँदैनौँ तबसम्म यो मुलुकको सङ्कटको समाधान हुँदैन भन्ने जनताको सत्ता कहिले आउला त तपाईँकै राजनीतिक गुरु मोहन वैद्य किरणको सिङ्गो जिन्दगी नै बितिसक्यो यसो भन्दा भन्दै जनताहरू त निराश छन् कहिले आउला त तपाईँले चाहेको व्यवस्था
यो नापे तौले जस्तो हुँदैन तर एउटा सत्य कुरो के हो भने नि जब नेपाली जनता आक्रोशित हुन्छन् जब नेपाली जनता को धैर्यताको बाँध टुट्छ त्यसपछि नेपाली जनता सङ्घर्षमा आउनुको विकल्प हुँदैन त्यो सडक सङ्घर्षबाट त्यो विद्रोहबाट त्यो आन्दोलनको आदिबेरीबाट अहिलेको संसदीय व्यवस्था त्यो बढारिन्छ अहिलेका संसदीय व्यवस्थाकै मतियारहरू जो जो छन् ती सब बढारिनेवाला छन् र जनताको राज्य व्यवस्था त्यही जगमा निर्माण हुन्छ तत्कालै अर्को जनआन्दोलन हुनेवाला पनि छैन जनताहरू एक ठाउँमा आउन अझ धेरै समय लाग्नेछ अर्को कालखण्ड कुर्नुपर्नेछ तत्कालै त ठुलो परिवर्तन हुने अपेक्षा गर्न सकिन्छ तपाईँ हेर्नुहोस् त आज जनताको दूर दराजका गाउँ बस्तीमा गएर हेर्नुहोस् तपाईँ मलाई भनिराखेका छन् हाम्रो पार्टीलाई भनिराखेका छन् हामीलाई भनिराखेका छन् तपाईँहरूले अब नेतृत्व गर्नुहोस् आन्दोलनलाई तपाईँहरूले अगाडि बढाउनुहोस् हामी तपाईँहरूको साथमा छौँ भनेर आम हरेक ठाउँबाट नेपाली जनताले हामीलाई भनिराखेका छन् तपाईँलाई भनिरहेको छ हामीलाई भनिराखेका छन् त्यसो हुँदाखेरि मान्छेलाई लाग्न सक्छ अहिले समाजवादी पार्टीहरू हेर्नुहोस् त यहाँ चाहिँ रडाको सरकारमा पुग्नको लागि सरकार टिकाउनको लागि योभन्दा गाइजा त तपाईँ के देख्नुहुन्छ फुट्दै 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 गएर के को निम्ति फुटे आजै मात्रै चाहिँ तपाईँको उपेन्द्र यादव बाहिरिए सरकारबाट होइन राजीनामा दिए यो किन त भन्दा सत्ताको खेलले गर्दा फुटेको न हो माधव नेपालको त्यही हो पुष्पकमल दाहालको त्यही हो कङ्ग्रेसको त्यही हो एमालेको त्यही सबैको त्यही होइन संसदीय व्यवस्थामा के हो भने बाहिर लोकतन्त्रको कुरा गर्ने यत्तिकै भनेको छैन नि त खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो हो सांसद भनेर त्यत्तिकै भने होइन नि बाहिर एउटा कुरा भजाउने भन्ने जनतालाई ढाँट्ने भित्र अर्को काम गर्ने हिजो के भने हिजो तपाईँको हेर्नुहोस् त 74 सालको चुनावमा के भने मिसन 74 भने त्यसपछि फेरि 79 सालमा अर्को चुनाव भयो मिसन 79 भने 74 सालमा एउटा खालको गठबन्धन बन्यो त्यो गठबन्धनको नामको ठगबन्धन बन्यो 79 सालमा फेरि अर्को गठबन्धन बन्यो तपाईँले देखिहाल्नु अहिले मिसन 84 कुरा आइराखेको छ फेरि अर्को गठबन्धन त्यहाँ बनाउने खेलमा लागिरहेका छन् यस्ता चाहिँ तपाईँको बगमुसे कुरा गरेर नेपाली जनतालाई भुलभुलैमा पार्ने ढाँट्ने र आफ्नो लुटको स्वर्ग मचाउने यो सपना अब संसदवादी पार्टी र तिनका नेताहरूले नदेखे हुन्छ त्यो सब ध्वस्त गरिदिन्छौँ हामी नेपाली जनतालाई एकचोटि निर्णायक विद्रोहमा अब उत्रिनको लागि हामी अपिल गर्छौँ हामी सङ्घर्षमा आउनको लागि हामी आह्वान गर्छौँ र अहिलेको व्यवस्थाले यो मुलुकको सङ्कटको समाधान दिँदैन अहिलेको व्यवस्थाले घाँस पास कपासको सुनिश्चित गर्दैन अहिलेको व्यवस्थाले युवा युवा युवतीहरूलाई रोजगारी दिन सक्दैन अहिलेको व्यवस्थाले यो मुलुकको समग्र व्यथिति विकृति विसङ्गतिको अन्त्य गर्न सक्दैन त्यसो हुँदाखेरि यो व्यवस्था अब नफालिकन यो मक्किसकेको व्यवस्थालाई ध्वस्त नगरिकन जनताको राज्य व्यवस्था निर्माण नगरिकन यो मुलुक अगाडि बढ्न सक्दै सक्दैन जनतालाई ढाँटेको भन्न त राप्रपाले पनि यही भनिरहेको छ कि राप्रपा र तपाईँहरू बिच केही कार्यगत एकता हुन्छ त यसो होला तपाईँको धमिलो पानीमा माछा मार्न धेरैले कोसिस गर्लान् तर सबैका तपाईँको चाहिँ प्रयत्नहरू होलान् तर उद्देश्य सबैको फरक एउटै हुँदैन राप्रपाको त तपाईँको राजा ल्याउनुपर्छ भनेका छन् राजा आएपछि सबै थोक हुन्छ भनेका छन् हिजो थियो त राजा 240 वर्ष थिएन कसैलाई ल्याउन मन लाग्ला म त्यतातिर धेरै जान चाहन्न तर मुलुक पशुको मनमा फर्किँदैन लोकतान्त्रिक गणतन्त्रबाट मुलुक राज संस्थामा फर्किँदैन यति कुरा पशुको मन पछाडि फर्किँदैन मुलुक अगाडि बढ्छ नि जनता त अगाडि बढ्छ नि जनता पछाडि फर्किन्छ लोकतान्त्रिक गणतन्त्रको विकल्प अरू हुन सक्दैन जनगणतन्त्र हुन्छ जनताको गणतन्त्र हो नि र वैज्ञानिक समाजवाद हो नि हामीले भनेको जनगणतन्त्र वैज्ञानिक समाजवाद भनेको त्यसो भएको कारणले गर्दाखेरि लोकतान्त्रिक गणतन्त्रले सङ्कटको समाधान गर्न सकेन अहिलेको संसदीय व्यवस्थाले त्यो सङ्कटको हल गर्न सकेन त्यसले गर्दा हामी जनगणतन्त्रमा जानुपर्छ वैज्ञानिक समाजवादमा जानुपर्छ अब भनेको मुलुक त अगाडि बढ्छ जनता त अगाडि जान चाहन्छन् त्यस कारणले कसैले पश्चगमनमा जान खोज्दैमा कसैले पछाडि फर्किन खोज्दैमा नेपाली जनता पछाडि फर्किन चाहँदैनन् फर्किँदैनन् नेपाली जनता जहिले पनि अग्रगमनको पक्षमा छन् हुन्छन् हिजो पनि थिए आज पनि छन् र भोलि पनि हुनेछन् र नेपाली जनता अगाडि बढ्न चाहन्छन् हामी सशक्त ढङ्गले नेपाली जनताको त्यो भावनालाई कदर गर्दै हामी निरन्तर त्यो आन्दोलनलाई हामी अगाडि लैजान्छौँ र नेपालमा जनगणतन्त्र वैज्ञानिक समाजवाद स्थापना गर्छौँ ल्याएर छाड्ने प्रतिबद्धता हो तपाईँको त्यो नआइकन मुलुकको सङ्कटै हल हुँदैन त्यो नआइकन सङ्कट हल हुन्छ अहिलेको व्यवस्थाले त सङ्कटै हल गर्दैन अनि के गर्नुहुन्छ त संसदीय व्यवस्थाले यो मुलुकको सङ्कटको समाधान दिन सक्दैन संसदीय व्यवस्थालाई अब हामीले यसलाई अन्त्य नगरिकन र जनताको राज्य व्यवस्था निर्माण नगरिकन यो मुलुक अगाडि बढ्न सक्दैन किनकि संसदीय व्यवस्था नै यस्तो हो कि यो मुलुकको विकास समृद्धि
यहाँको स्वाधीनताको बाधकै यो संसदीय व्यवस्था हो। तपाईँ कसरी हुन्छ सत्तामा टिक्नको लागि खसी बोका किनबेच गरे जस्तरी त्यो सांसदलाई कति दिन किन्नुहुन्छ क्या, कति दिन किनेर त्यसलाई चाहिँ बचाइराख्नुहुन्छ? देख्नु भएन आज तपाईँको सांसदमा? अहिले फेरि अब बहुमत पुर्याउनको लागि अर्को खेल चाल्नुपर्छ फेरि महिना महिनामा त्यस्ता खेल। अनि यस्तो त्यो खसी बोका किने जसरी सांसदहरूलाई किनेको भरमा, अनि कसरी चाहिँ मुलुकको विकास हुने हो, कसरी मुलुकको समृद्धि हुने हो, कसरी सुशासन कायम हुने हो, कसरी जनताले अधिकार पाउने हो, कसरी विदेशी नै बाध्य भएका युवा युवतीहरूले स्वदेशमै आएर रोजगारीको व्यवस्था सिर्जना हुने त्यो परिस्थिति निर्माण हुने हो, त्यो त सम्भव छैन नि। भन्नलाई तपाईँकै जस्ता एजेन्डाहरू बोके पनि यो देशमा रोजगारी हुनुपर्छ, शिक्षा स्वास्थ्य निशुल्क हुनुपर्छ, युवाहरू पलायन रोकिनुपर्छ भनेर नयाँ पार्टीहरूले पनि भनिरहेकै छन्। अहिले केही नयाँ पार्टीहरू उदाइरहेका छन्, सोसियल मिडियामा आक्रामक प्रचार प्रसार गरिरहेका छन्। यस्तो बेला तपाईँ आफ्नो पार्टीको अस्तित्व कसरी बचाउनुहुन्छ, जनतामा कसरी जानुहुन्छ? यसो हो, चाहे चाहिँ जुनसुकै पार्टी जन्मिउन्, यो व्यवस्थामा कसैले पनि केही गर्न सक्दैन। यो प्रष्ट कुरा लेखेर राखे हुन्छ, यो व्यवस्था नै तपाईँको भन्नुहोस् त, जब संसदीय व्यवस्थाभित्र छिरेर बेकारको कुरा गरेर हुन्छ बगमुसी कुरा? यो केवल यो संसदीय व्यवस्थामा गएरै त्यहाँ के नै गर्छु, के नै चाहिँ तपाईँको चाहिँ पुरै आमूल परिवर्तन गरिहाल्छु भनेर कसैले भन्छ भने त्यो बगमुसी कुरा हो, बेकारको कुरा हो, नेपाली जनतालाई ढाँट्ने कुरा हो त्यो, अरू त्यो बाहेक अरू केही पनि होइन। तपाईँ भन्नुहोस् न, सरकारमा पुग्नको लागि मलाई जवाफ दिनुहोस् त, सरकारमा पुग्नको लागि त बहुमत चाहिएन, चाहियो होइन, सङ्ख्या अङ्कगणित चाहिएन, त्यो अङ्कगणित त 138 पुऱ्याउनु पर्ला 275, अनि त्यो अङ्कगणित त्योभन्दा घट्यो भने अनि सरकारको उसले नेतृत्व गर्न पाउँछ? भनेपछि तपाईँहरूले भने जस्तो व्यवस्था आयो भने यो संसदीय प्रणाली खारेज हुन्छ र नयाँ व्यवस्था हुन्छ? हो, संसदीय व्यवस्थाले मुलुकलाई निकास त दिँदैन, त्यही मैले भनेकै त्यही हो त, संसदीय व्यवस्थामा विदेशी हस्तक्षेप कतिको पाउनुहुन्छ, कतिको विदेशी हस्तक्षेप भइराखेको छ नेपालको राजनीतिमा, यो संसदीय प्रणालीमा र विभिन्न उच्च पदहरूमा जुन नियुक्ति हुन्छ त्यसमा कतिको हस्तक्षेप भइरहेको? होइन, जब चाहिँ स्वार्थको नाम निम्ति विदेशीहरूको चाहिँ तपाईँको पाउमा लम्बसार पर्नु पुगेपछि हस्तक्षेप गर्दैन, हस्तक्षेप गरिहाल्छ नि, स्वाधीन बन्ने आँट गर्नु पऱ्यो नि। हेर्नुहोस् त तपाईँको हाम्रा देशका प्रधानमन्त्रीहरूको अभिगत, हाम्रा देशका मन्त्रीहरूको चाहिँ उनीहरूका गतिविधि हेरौँ त हामीले, विदेशीको पाउमा सत्तामा टिकाइदिनुहोस् प्रभु भन्दै पुग्ने, विदेशीको पाउमा लम्बसार पर्दै तपाईँको भिख माग्न पुग्ने, भिख मागेर मुलुकको विकास र समृद्धि गर्छु भनेर जनतालाई ढाँट्ने, अनि विदेशीले हेप्दैन, हेपिहाल्छ नि त। त्यसको निम्ति त हामीले आफैले, हामीसँग के छ स्रोतहरू, हामीसँग जल छ, जङ्गल छ, जमिन छ, जडीबुटी छ, जनशक्ति छ, त्यसको सही ढङ्गले उपयोग गर्नु पऱ्यो नि, त्यसको स्पष्ट नीति हुनु पऱ्यो, त्यसको खाका बनाउनु पऱ्यो, उद्योग कल कारखाना सञ्चालन गर्नु पऱ्यो, कृषिलाई बढाउनु पऱ्यो, बेरोजगार युवा युवतीहरूलाई रोजगारी दिलाउन सक्नु पऱ्यो, विदेशी नै बाध्य भएका युवा युवतीहरूलाई स्वदेशमै आउने परिस्थिति निर्माण गर्न सक्नु पऱ्यो, अनि नै मुलुक चाहिँ तपाईँको जब स्वाधीन बन्छ, त्यसपछि परनिर्भर, जब हामी चाहिँ परनिर्भरबाट हामी हट्छौँ, जब परनिर्भर बा नरहने जो परिस्थिति निर्माण हुन्छ, अनि पो बल्ल स्वाधीनताको दिशामा मुलुक अगाडि बढ्छ। आज भिख मागेर मुलुकको विकास गर्छु भन्ने, समृद्ध बनाउँछु भन्ने, युवा युवतीहरूलाई बेचेर मुलुकलाई धनी बनाउँछु भन्ने, मुलुकको विकास गर्छु भन्ने, यस्ता चाहिँ तपाईँको चाहिँ दरिद्र मानसिकताले अनि मुलुक बन्छ? मुलुक बनाउनको निम्ति त के हुनु पऱ्यो, डेडिकेसन हुनु पऱ्यो नि, त्याग हुनु पऱ्यो होइन, त्याग हुनु पऱ्यो नि उसँग, उसँग मैले केही गर्छु यो मुलुकको निम्ति मैले केही गर्नुपर्छ भन्ने उसँग त्यो चाहिँ भावना हुनु पऱ्यो, दृढ इच्छा शक्ति हुनु पऱ्यो नि, त्यो छ। यहाँ त के छ भने सत्तामा किन पुग्ने, लुट्नको लागि, भ्रष्टाचार गर्नको लागि। किन सत्तामा टिक्ने, लुट्नको लागि, भ्रष्टाचार गर्नको लागि, यही होइन तपाईँको अकुत सम्पत्ति कमाउनु लगाए, त्योभन्दा बाहेक अरू के छ देख्नु भएको छ केही ल बताइदिनुहोस् त मलाई। निराशा देशमा अहिले एकदमै निराशाको माहौल छ, युवाहरू निराश छन्, विदेश पलायन भइराखेका छन्, यस्तो बेलामा यो राजनीतिले हामीलाई के दियो, हामी किन लाग्ने राजनीतिमा? होइन, यसो हो, युवाहरू सबै युवाहरूलाई म अपिल गर्छु, सबै निराश युवा युवतीहरूलाई, किसानहरू, मजदुरहरू, विद्यार्थीहरू सबैलाई म अपिल गर्छु, तपाईँहरू निराश नहुनुहोस्, हामी तपाईँहरूको साथमा छौँ। निराश केले बनाइदियो, व्यवस्थाले बनाएको होइन, तर कुराले मात्रै त होइन, आशावादी बन्न, व्यवस्थाले नै निराशा बनाएको हो नि, सारभूत कुरा त त्यो हो नि। आज हेर्नुहोस् त, यस्तो सुन्दर मुलुक छ तपाईँ, नेपाल जस्तो सुन्दर मुलुकै पाउनुहुन्छ, हामी के तर्क गर्छौँ समुद्र छैन भन्ने, हामीसँग हिमाल छ भन्ने हामीले कहिले तर्क गऱ्यौँ, हामीसँग जङ्गल छ भन्ने हामीले तर्क गऱ्यौँ, जडीबुटी छ भन्ने हामी तर्क गर्छौँ, जमिन छ भन्ने हामी तर्क गर्छौँ, आफूसँग भएको कुराको तर्क नगर्ने,
अनि बेकारको कुराको तर्क गरेर मुलुकको विकास हुन्छ? देशमा भविष्य देखेका छैनन्, विदेशी न बाध्य छन्, हामी के देखेर के सम्झेर यो देशमा बस्ने? होइन, हामीले त तपाईँको हामीसँग हेर्नुहोस् त एउटै टुरिज्म सेक्टरलाई मात्रै प्रमोट गरौँ त, त्यसले इन्कमको सोर्स कति माथि पुर्याउँछ? हामी धेरै गर्न सक्छौँ टुरिज्मकै सन्दर्भमा। हामी एक्सपिडिसन गराउँछौँ, माउन्टेन टुरिज्म हुन्छ, होली टुरिज्म हुन्छ, इको टुरिज्म हुन्छ, कल्चरल टुरिज्म हुन्छ, गर्न सक्छौँ। अर्को कुरा, जल स्रोत बिजुली बेचेर धनी हुने होइन नि। तपाईँको बाँझो खेतमा हामीले बाँझो जमिनमा सिँचाइ गर्न सक्छौँ जलस्रोतबाट। र त्यसै गरी जलस्रोतबाट जब हामीले बिजुली निकाल्छौँ, बिजुलीलाई खपत गर्ने हो नि। हामीसँग जङ्गल छ, जङ्गललाई हामीले उपयोग गर्ने होला। जडीबुटी छ, हेर्नुहोस् त, प्राकृतिक रूपमा हो जडीबुटी। अर्को कुरो, जडीबुटी हामी बेचेर चाहिँ र मटेरियल कच्चा पदार्थ बेचेर धनी हुने हो र होइन नि। हामीले त कच्चा पदार्थलाई प्युरिफाइड गर्ने हो नि, प्रशोधन गर्ने हो नि, अनि बेच्ने हो नि। त्यो मानसिकता खोइ, विकासको मोडल खोइ, मुलुकलाई कसरी विकसित बनाउन सकिन्छ भने त्यो मोडल छ, त्यो भिजन छ, कमी नै छ, त्यो मोडल चाहियो नि। कसरी बनाउन सकिन्छ? कृषि र उद्योगको बिचको तालमेल कसरी मिलाउन सकिन्छ? बाँझो जमिनमा कसरी हामीले उत्पादन गर्न सक्छौँ? कसरी रोजगारी हामीले जेनेरेट गर्न सक्छौँ, क्रिएट गर्न सक्छौँ, या रोजगारी धेरैभन्दा धेरै रोजगारी हामी सिर्जना गराउन सक्छौँ? छ, त्यो त्यही चिजको कमी भइरहेको हो। त्यो किन कमी भयो त राजनीतिमा किन लाग्ने? आज हामीले के हो भने, अहिलेको यो दलाल संसदीय व्यवस्था, अहिलेको जुन खालको सङ्कट छ, यो अन्तत यो दुनियाँको नियम के हो भने नि, राजनीति बिग्रियो भने नेपालको जस्तै दलाल संसदीय राज्य व्यवस्था लुटेर खाने मानसिकता र चाहिँ तपाईँको ठगेर खाने मानसिकता, भ्रष्टाचारको मानसिकताबाट ग्रसित भएको सन्दर्भमा मुलुक ध्वस्त हुन्छ, जसरी नेपालमा त्यही भयो। र जब राजनीति सही ट्र्याकमा हुन्छ, तब मुलुक सही ठाउँमा अगाडि बढ्छ, विकासको बाटोमा अगाडि बढ्छ। त्यस कारणले गर्दाखेरि अब युवा युवतीहरूले एकचोटि आँट गर्नुपर्छ, अहिलेको व्यवस्था नै यो सङ्कट निम्त्याउने मूल कारक हो, यो संसदीय व्यवस्था नै यसको कारक भएको कारणले गर्दा यो संसदीय व्यवस्थालाई फाल्नको निम्ति सबै स्वदेश र विदेशमा रहेका सबै युवा युवतीहरू, मजदुर, किसान, विद्यार्थी सबै एकचोटि सङ्घर्षमा उत्रन जरुरी छ, एकचोटि आन्दोलनमा उत्रन जरुरी छ, र साँच्चो मुलुकलाई अधिकार सम्पन्न गराउने, विकसित गराउने, स्वाधीन गराउने, समृद्ध गराउने त्यो अभियानलाई हामीले अगाडि बढाउनु छ। त्यसको निम्ति अहिलेको बिग्रेको राजनीतिलाई अन्त्य गर्दै जनताको मन मस्तिष्कमा हामीले के भर दिनुपर्ने छ भने, अन्तत सही राजनीतिले नै मुलुकलाई सही ठाउँमा लैजाँदो रहेछ भन्ने हामीले त्यो विश्वस्त बनाउनु पर्नेछ। वास्तविकता त यही हो नि, सही राजनीतिले मात्रै मुलुकलाई सही ट्र्याकमा लान्छ, सही बाटोमा लैजान्छ, विकसित मुलुकको रूपमा चाहिँ स्थापित गर्न सक्छ, मुलुकलाई स्वाधीन बनाउन सक्छ, सही ठाउँमा लान सक्ने भनेको सही राजनीतिले नै हो। तर नेपालमा किन यो स्थिति सिर्जना भयो त? अब युवाहरूले के बुझ्नुपर्छ भने, अहिलेको राजनीतिक प्रणाली हो, यो व्यवस्था हो, यो कारणले नै यो सब सङ्कट पैदा भएको छ, राजनीति बिग्रेको कारणले नै, र राजनीतिमा चाहिँ पुरै त्यहाँ दलाल, तस्कर, भ्रष्ट, माफियाहरूको चाहिँ जालो भएको कारणले नै आज मुलुक यो स्थितिमा पुगेको हो। यसको निम्ति अन्तत पोलेको घाउलाई आगोमै नसेकाइकन पोलेको घाउ निको हुँदैन भने चाहिँ बिग्रेको राजनीतिलाई सही ट्र्याकमा लैजानको निम्ति सबै शिक्षित, सचेत, देशभक्त सबै युवाहरू, सबै मजदुरहरू, किसानहरू, विद्यार्थीहरूले एकचोटि सङ्घर्षको निम्ति, एकचोटि सही राजनीतिको निम्ति अब आँट गर्नुपर्छ, सही राजनीतिमा होमिनुपर्छ, अनि मात्रै मुलुकको सङ्कटको समाधान सम्भव छ। तर अहिलेको परिस्थितिबाट यस्तो राजनीति, यो संसदीय व्यवस्थाबाट, यस्तो संसदीय चाहिँ तपाईँको फोहोरी खेलबाट मुलुक अगाडि बढ्दैन, र अहिलेको संसदीय व्यवस्थालाई फालौँ, जनताको राज्य व्यवस्था निर्माण गरौँ, जनगणतन्त्र, वैज्ञानिक समाजवाद हामीले स्थापना गरौँ, र मुलुकलाई नयाँ ठाउँमा लैजाउँ, र मुलुकलाई स्वाधीन बनाउन सक्छौँ, समुन्नत बनाउन सक्छौँ, विकसित बनाउन सक्छौँ। त्यसको निम्ति एकचोटि हामी सबैले आँट गर्न जरुरी छ। तर मुख्य अहिलेको व्यवस्थाबाट यो मुलुकको विकास हुन्छ, समृद्धि हुन्छ, यो मुलुक स्वाधीन हुन्छ भनेर त्यो चाहिँ प्रचार गर्नु, त्यसमा विश्वास गर्नु भनेको केवल त्यो ढोङ्गी कुरा बाहेक अरू केही पनि हुँदैन, त्यो भ्रमजाल बाहेक अरू केही पनि हुँदैन। र त्यो भ्रमलाई हामीले चिरिदिउँ र वास्तविकता र यथार्थ धरातलमा हामीले उभिएर हामी अगाडि बढ्यौँ भने मात्रै हामीले यो मुलुकको सङ्कटको समाधान दिन सक्छौँ। तर अहिलेको यो राजनीतिबाट तपाईँको एकदेखि यो गोलचक्कर के
तपाईको यस्तो गोलचक्करको राजनीति यस्तो स्वार्थको राजनीतिबाट अनि मुलुकको विकास हुन्छ समृद्धि हुन्छ भनेर त्यो केवल त्यो कल्पना गर्नु त्यो भ्रम सिर्जना गराउनु भनेको जनतालाई ढाक्नु बाहेकहरू केही पनि हुँदैन भ्रम सिर्जना गर्नु बाहेकहरू केही पनि अब एक युवा नेताका रूपमा तपाईँले आम नेपाली नागरिकहरूलाई चाहिँ के आशा र मेसेज दिन चाहनुहुन्छ छोटकरीमा अहिले जुन खालको सङ्कट भोगिराखेका छौँ मुलुकले जुन खालको सङ्कट भोगिराखेका छ र मुलुक जुन परिस्थितिबाट गुज्रिराखेका छ र आउँदो सन्ततिको जुन भाग्य र भविष्य चाहिँ अनिश्चित र गन् चाहिँ अन्धकारपूर्ण जो परिस्थिति बन्दै गइराखेका छ यसलाई अन्त्य गर्नुपर्छ यसको अन्त्यको निम्ति अहिलेको संसदीय व्यवस्थाबाट त्यो सम्भव छैन यो संसदीय व्यवस्था भनेको दलाल तस्कर भ्रष्ट माफियाहरूको संरक्षण गर्ने व्यवस्था हो र अन्तत तपाईँको आफ्नो स्वार्थको निम्ति सबै प्रकारको स्रोत र साधनहरूको कब्जा गर्ने र लुट्ने व्यवस्था हो त्यसो हुँदाखेरि यो दुनियाँमा राजनीतिले नै राजनीति सक्रिय हो भनेदेखि मुलुकको विकास समृद्धि हुन्छ राजनीति बिग्रियो भनेदेखि नेपालको जस्तो हविगत भोग्नुपर्छ त्यसले गर्दाखेरि अब एकचोटि हामी देशप्रति जनताप्रति हामी गम्भीर बनौँ हाम्रो आउँदो सन्ततिप्रति गम्भीर बनौँ र अहिलेको यो संसदीय व्यवस्थालाई हामीले फालौँ र यो जनतालाई ढाँट्ने व्यवस्था जो लोकतन्त्रको नाममा लुटतन्त्र मचाउने व्यवस्था छ यो व्यवस्थालाई फालौँ र जनताको व्यवस्था निर्माण गरौँ र जनताको व्यवस्था निर्माण नगरिकन यो मुलुकको विकास र समृद्धिको ढोका खुल्दैन यो मुलुकको विकास सम्भव छैन त्यसले गर्दा म स्वदेश र विदेशमा रहनुभएका सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई म गम्भीर भएर म एकचोटि सोच्न पनि म आग्रह गर्छु म अपिल गर्छु र सङ्घर्षको लागि तयार रहन पनि म अपिल पनि गर्छु किनकि यो व्यवस्थामा यो मुलुक अगाडि बढ्न सक्दैन जतिसुकै भने पनि यो व्यवस्था खराब छ र होला केही पात्रहरू बदलिँदैनन् मुलुकको विकास हुन्छ समृद्धि हुन्छ मुलुकले गति पैदा गर्छ भनेर सोच्नु त्यो केवल भ्रम मात्रै हुनेछ अब भ्रममा तपाईँहरू नपर्नुहोस् हामी तपाईँहरूको साथमा छौँ हामी तपाईँहरूको साथमा रहेर हामी निरन्तर हामी अगाडि बढ्न तयार छौँ हामी अगाडि बढ्छौँ र हाम्रो एउटै मात्रै स्वार्थ भनेको जनतालाई अधिकार सम्पन्न गराउने यो मुलुकलाई विकसित बनाउने समृद्ध बनाउने आउँदो पुस्ताको भाग्य र भविष्य सुनिश्चित गर्ने यसको निम्ति हामीले नेपालमा भएका सबै प्रकारका स्रोत र साधनहरू जल जङ्गल जमिन जडीबुटी र जनशक्तिलाई सही ढङ्गले उपयोग गर्दै यो मुलुकको आफ्नै मौलिकतामा यहाँको सबै स्रोत र साधनहरूलाई आफ्नै मौलिकतामा हामीले यसलाई उपयोग गर्दै नेपालको विकास र समृद्धि हामीले सफल तुल्याउन सक्छौँ एकचोटि हामी निर्णायक सङ्घर्षमा जुटौँ अब कुनै पनि भ्रममा यिनीहरूले संसदीय व्यवस्था र यिनका नेताहरूले विभिन्न बहानाबाजी विभिन्न चाहिँ तपाईँको ढङ्गबाट भ्रमहरू सिर्जना गराउन सक्छन् विभिन्न ढङ्गबाट ढाँट्न सक्छन् त्यसबाट पनि सचेत रहनुहोस् अब व्यक्ति बदलिएर मुलुक बदलिनेवाला छैन मुलुकको विकास र समृद्धि हुनेवाला छैन त्यो कुरो सबै घटनाक्रम र सबै वस्तुगत अवस्थाले त्यो पुष्टि पनि गरिसकेका छ त्यसले गर्दा यिनीहरूका शब्द जालमा नपरिगन कुनै पनि प्रकारका भ्रममा नपरिगन उनीहरूले त विभिन्न चुनावमा आफूलाई विजयी गराउनको निम्ति विभिन्न भ्रमहरू सिर्जना गराउँछन् विगतदेखि नै जसरी मिसन 74 भने मिसन 79 अब फेरि मिसन 84 कुरा गरिराखेका छन् अब तपाईँहरू चुनावमा होइन कुनै पनि प्रकारका यी यस्ता खालका भ्रममा होइन मिसन क्रान्ति मिसन रेभोल्युसन मिसन आमूल परिवर्तन मिसन दलाल संसदीय राज्य व्यवस्थाको अन्त्य गर्दै जनताको राज्य सत्ता निर्माण जनगणतन्त्र वैज्ञानिक समाजवाद स्थापनाको मिसनमा तपाईँहरू अगाडि बढ्नको लागि तयार रहनुहोस् हामी तपाईँहरूको साथमा रहेर निरन्तर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूसँगै हामी अगाडि बढ्नेछौँ र एकचोटि निर्णायक सङ्घर्षको लागि तयार रहन पनि म सबै स्वदेश र विदेशमा रहनुभएका सबै मजदुर किसान युवा विद्यार्थी आदिवासी जनजाति लगायत सबैलाई म अपिल गर्छु देशमा सकारात्मक परिवर्तन ल्याउनका लागि तपाईँहरूको भूमिका महत्त्वपूर्ण छ देशमा सबै नागरिकहरू आशावादी भएर बस्न सकुन् त्यसमा भूमिका खेल्नुहोला समय दिनुभयो धन्यवाद हस् र अहिलेको यो सङ्कटको समाधानको निम्ति हामी सशक्त ढङ्गले हामी अगाडि बढ्नेछौँ र हामी सधैँ नेपाली जनताको साथमा रहिरहनेछौँ उत्पीडित उपेक्षित सबै प्रकारले शोषणमा परेका मान्छेहरूको अधिकार स्थापित गर्नको निम्ति हाम्रो सङ्घर्ष निरन्तर अगाडि बढ्नेछ र हाम्रा जो चाहिँ यही अभियानलाई हामीले निरन्तर अगाडि बढाउनेछौँ र यी विषय समग्र यी समसामयिक विषयहरूमा हाम्रा जो विचारहरू प्रस्तुत गर्ने जो अवसर दिनुभयो यसको लागि तपाईँ र रातो पार्टी परिवारलाई पनि धेरै धेरै धन्यवाद समय दिनुभयो यहाँहरूलाई धन्यवाद हस् धन्यवाद Thank you.